नेकपा एमालेले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी बनाएको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा बसेको निर्वाचन परिचालन कमिटीको पहिलो बैठकले उक्त कमिटी बनाएको हो। कमिटीमा 34 सदस्यीय केन्द्रीय सचिवालय गठन गरिएको छ। परिचालन कमिटीको सचिवमा उपमहासचिव विष्णु रिजाल चयन गरिएको छ। बैठकमा अध्यक्ष ओलीले देशव्यापी निर्वाचन परिचालन कमिटी गठन गरेर निर्वाचनमा होमिने र विजय हासिल गर्ने अठोटका साथ लाग्न निर्देशन दिएका छन्। एमाले प्रति गठबन्धन दलले भ्रम छर्ने प्रयास गरेको भन्दै भ्रमलाई चिर्दै बहुमत आउने गरी निर्वाचनको तयारी गर्न निर्देशन दिएका हुन्। अहिले सत्ता गठबन्धनको ध्यान सरकारमा बसेर देशलाई लुट्ने र सत्ताको दुरुपयोग गरेर निर्वाचन जित्नेमा मात्रै केन्द्रित भएको जिकिर गरे। मधेस लगायतका क्षेत्रमा नागरिकताका विषयमा एमाले प्रति भ्रम सृजना गर्न खोजिएको र जन्मसिद्धका आधारमा नागरिकता दिनुपर्नेमा एमालेको कुनै आपत्ति नरहेको उनले बताए।